नमस्कार, क्यापिटल एक्सप्रेसमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरू। सुनसरीको इटरीमा गए राति भएको आगलागीमा परि एकजना महिलाको मृत्यु भएको छ। इटरी स्थित बिपी चोकमा रहेको विष्णु खड्काको घरमा मध्यराति भएको आगलागीमा परि 52 वर्षीय गोपी माया कटुवालको मृत्यु भएको हो। कटुवालका छोरा बुहारीसँग उहाँ बस्दै आउनु भएको थियो। छोरा बुहारीसँग बस्दै आउनुभएकी कटुवालले आफैले आगो लगाएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। कटुवालका छोरा बुहारी सुतेको कोठामा भने ताला लगाइएको छ। छोरा बुहारी सुतेको कोठामा ताला लगाएर कटुवालले कोठामा आगो लगाएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। इलाका प्रहरी कार्यालय इटरीका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले 14 वर्षीय बालिका सालिन पोखरेलको मृत्यु भएको घटनाको यथार्थ छानबिन गर्न सरकार दृढ र प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री प्रचण्डले सो घटनाको यथार्थ छानबिन गर्न सरकार दृढ र प्रतिबद्ध रहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले पोखरेलको मृत्युले आफूलाई गम्भीर र दुखी तुल्याएको समेत बताउनु भएको छ। शुक्रबार पोखरेल चितवनको एकता शिशु निकेतन स्कुलको होस्टेलमा मृत अवस्थामा फेला परेकी थिइन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित 20 जना सदस्यहरूको पदावधि आज सकिँदैछ। नयाँ संविधान बमोजिम राष्ट्रिय सभा गठन भएपछि पहिलोपटक कार्यकाल निर्धारण गर्न गोला प्रथा भएकोमा त्यस बेलाको 6 वर्षीय कार्यकाल निर्धारण भएका सांसदको पदावधि आजदेखि सकिँदैछ। आजबाट पदावधि सकिनेमा राष्ट्रिय सभाका अध्यक्ष र 2 राज्यमन्त्री सहित 20 जना रहेका छन्। आजदेखि पदावधि सकिनेहरूमा एमालेबाट निर्वाचित राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, प्रमुख सचेतक भैरव सुन्दर श्रेष्ठ, इन्दु कटेरिया, कुमार दसौदी, दिपा गुरुङ, दिलकुमारी राहुल थापा, पार्वती नरपति लुवार र रामचन्द्र राई हुनुहुन्छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित विमला राई पौड्यालको पनि आजैदेखि पदावधि सकिँदैछ। त्यस्तै नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभा सदस्य संसदीय दलका नेता रमेश जङ रायमाझी, अनिता देवकोटा, प्रकाश पन्थ र जितेन्द्र नारायण देवको पनि पदावधि सकिँदैछ। माओवादी केन्द्रबाट बिना पोखरेल, महेश कुमार महरा, हरिराम चौधरी तथा एकीकृत समाजवादीका तर्फबाट नन्दा चपाई, सिंहबहादुर विश्वकर्मा र जसपाकी प्रमिला कुमारी यादव रहनु भएको छ। स्वतन्त्र सांसद खिमलाल देवकोटाको पनि यही समयमा पदावधि सकिँदैछ। आजदेखि रिक्त हुने 20 मध्ये 19 पदमा निर्वाचन भइसकेको छ। निर्वाचित सांसदहरूले सोमबार शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। बाँकी रहेको 1 पदमा भने मन्त्री परिषदको सिफारिस बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले मनोनयन गर्नुहुनेछ। सरकार र केन्द्रीय दुग्ध सहकारी सङ्घबीच शनिबार भएको वार्तामा 5 बुँदे सहमति भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालको उपस्थितिमा शनिबार साँझ भएको वार्तामा दुध बिक्री गरे बापत किसानले पाउने रकमको भुक्तानी हरेक उद्योगीले आगामी चैत्र 21 सम्म गरिसक्ने लगायतका 5 बुँदे सहमति भएको केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष अम्बर बहादुर कुमारले जानकारी दिनुभयो। उहाँका अनुसार उद्योगले सहकारीबाट खरिद गरेको दुधको परिमाणलाई नघटाई मिल्क होलिडे नहुने गरी दुध खरिद गर्ने, उद्योगीको दुध तथा दुग्धजन्य पदार्थ निर्यातका लागि कृषि तथा पशुपन्छी मन्त्रालयले समन्वय गर्ने, निर्यात प्रवर्धनका लागि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गर्ने, पशुपालक किसानहरूलाई सरकारले दिँदै आएको बिमा कार्यक्रमलाई निरन्तरता दिने र केन्द्रीय दुग्ध सहकारी सङ्घले राखेका माग सम्बोधनका लागि पहल गर्ने सहमति भएको हो। वार्तामा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमन पौडेल र केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष अम्बर बहादुर कुमार लगायतको सहभागिता रहेको थियो। दुधको भुक्तानी रोकिएको भन्दै सङ्घले यही फागुन 8 गतेदेखि चरणबद्ध आन्दोलन गरिरहेको थियो। अध्यक्ष कुमारले सहमतिसँगै आन्दोलनका सबै कार्यक्रम स्थगित भएको बताउनुभयो। हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशभर साधारणतया बदली रहे कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशको केही स्थानहरू र सुदूरपश्चिम र बागमती प्रदेशको थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका केही स्थानहरूमा बिहानैदेखि छिटपुट वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी, बागमती प्रदेशसहित कोशी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा चट्याङ हल्कादेखि मध्यम वर्षा र बाँकी भूभागको थोरै स्थानहरूमा छिटपुटदेखि हल्का वर्षाको
सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना पनि रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मध्य, सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको साथै बाँकी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। भोलि र पर्सि पनि देशका पहाडी भूभागका एक दुई स्थानमा सिद्धपुरदेखि हल्का वर्षा हुने महाशाखाले जनाएको छ। इजरायल र हमास बीच गाजामा जारी युद्ध 6 हप्ताका लागि रोक्न इजरायल तयार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायल गाजामा युद्ध विराम गर्न र बन्धक रिहाईको सम्झौता गर्न सहमत भएको बताइए पनि यसलाई औपचारिकता दिने कि नदिने भन्ने हमासको हातमा रहेको छ। अमेरिकी एक वरिष्ठ अधिकारीका अनुसार शनिबार भएको छलफलपछि इजरायल युद्ध विराम गर्न तयार भएको हो। प्रस्तावका अनुसार गाजामा 6 हप्ताको युद्ध विरामसँगै हमासले बिरामी, घाइते, वृद्धवृद्ध र बन्धक बनाएका महिलाहरूलाई पनि रिहा गर्नुपर्नेछ। यस विषयमा हमासबाट पनि कुनै प्रतिक्रिया आएको छैन। गाजामा इजरायल र हमास बीच झन्डै 5 महिनादेखि द्वन्द्व चलिरहेको छ। अक्टोबर 7 हमासले दक्षिणी इजरायलमा गरेको आक्रमणपछि सुरु भएको युद्धमा 30,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। र पहिलो संस्करणको लुम्बिनी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा बागमती प्रदेश र एपीएफले दोस्रो जित निकालेका छन्। रामपुरमा जारी प्रतियोगितामा बागमतीले कोशी प्रदेश र एपीएफले लुम्बिनी प्रदेशलाई हराएका हुन्। दोस्रो जित निकाल्ने क्रममा बागमतीले कोशीलाई 3-0 सोझो सेटमा हराएको छ। बागमतीले कोशीलाई 25-0, 25-6 र 25-8 सेटमा हराएको हो भने बागमतीकी प्रगति माथो प्लेयर अफ द म्याच घोषित भएकी छन्। अर्को खेलमा एपीएफले लुम्बिनीलाई 25-10, 25-13 र 25-13 सेटमा हराएको थियो। निरुता ठगुन्ना प्लेयर अफ द म्याच चुनिएकी थिइन्। प्रतियोगिताको विजेताले 2,50,000, दोस्रो हुनेले 1,50,000, तेस्रो हुनेले 75,000 र चौथो हुनेले 35,000 रुपियाँ प्राप्त गर्नेछ। हवस् त अहिलेलाई क्यापिटल एक्सप्रेस यति, म विमल थापा बिदा हुन्छु। नमस्कार।